Galaxy News Hour live. निर्वाचन बजारमा आकर्षक कलेबरमा चिल्ला नाराहरू समेटिएका घोषणापत्र सार्वजनिक भइरहेका छन्। सानादेखि ठूला दलहरूले आफू सरकार र संसद पुगे के गर्छौं के गर्दैनौं भन्ने बाचा सहित आइरहेका घोषणापत्रहरू हेर्दा यस्तो लाग्छ साच्चै ती दल सरकारमा पुगे आउने 5 वर्षमा काया पलट हुनेवाला छ। बाटोघाटो बिजुली पानीको त कुरा सामान्य भए रेलदेखि पानी जहाजसम्मका स्वप्निल योजनाहरू दलहरू ल्याइरहेका छन्, दोहोर्याइरहेका छन्। घोषणापत्रहरूलाई पत्याउने हो भने लाग्छ नयाँ रोजगारीको बहार लाग्नेछ, सेवाको स्तर र उत्पादनको वृद्धिले आकाश छुनेछ। हुनेदेखि नहुनेसम्मले अनेक नाममा राज्यको तर्फबाट भत्ता पाउनेछन्। तर पत्याउने कसरी? कतिपयले त व्यवस्थै उल्ट्याउने सम्मका घोषणा गरेका छन्। घागडान विज्ञहरू राखेर तयार गरिएका घोषणापत्रमा लोकरिझ्याइका लागि लेखिएका ती वितरणमुखी कार्यक्रम कसरी पूरा हुन्छन्? विकास निर्माणका ती महत्त्वाकांक्षी योजना पूरा गर्ने स्रोत के हो? साधारण खर्च समेत धान्न मुस्किल आजको अर्थतन्त्रलाई दलहरूले भने जस्तो 5 वर्षमा दुगुना वृद्धि गर्ने सूत्र के हो? कसरी कार्यान्वयनमा आउँछ? संकल्प पत्र, प्रतिबद्धता पत्र वा यस्तै नाममा आइरहेका घोषणापत्रहरू यस्ता विषयमा मौन प्राय छन्। नाराले सुशासन आउँदैन, शून्य सहनशीलताको प्रतिबद्धताले मात्रै भ्रष्टाचार निमिट्यान्न हुन्न, बलिया नीति योजना र कार्यान्वयनको स्पष्ट खाका नभए समृद्धिका नाराहरूले दिने भनेको मतदातालाई झुक्क्यान मात्रै हो। देश विकासको मार्गचित्र भनिएका यी घोषणापत्रहरूले नीतिबारे नबोल्ने हो भने घोषणापत्रको तामझामको कुनै अर्थ छैन। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। तामझामका साथ एमाले ल्यायो चुनावी घोषणापत्र। 5 वर्षमा 20 योजना पूरा गर्ने ग्यारेन्टी। सरकार बनेको 1 महिनाभित्र सबै नेपालीलाई नागरिकता दिने। राज्यको ढुकुटीको ख्यालै नगरी दलहरूबीच नगदै बाँड्ने घोषणाको होडबाजी। ठोस आर्थिक योजना बिना भत्ता बढाउनेदेखि निशुल्क पानी र बिजुली दिनेसम्मका वाचा। सीमा कार्कीको उम्मेदवारी खारेज गर्ने निर्णय तत्काल कार्यान्वयनमा सर्वोच्चको रोक। सरकारी छात्रवृत्तिमा चिकित्सा पढिरहेका कमल भुसालको उम्मेदवारी खारेज भने सदर। राष्ट्रपति सीले तेस्रो कार्यकाल सम्हाले लगत्तै चीनद्वारा पाकिस्तानी प्रधानमन्त्रीलाई स्वागत। 65 अर्ब अमेरिकी डलरको इकोनोमिक करिडोर योजनाबारे छलफल हुने। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा एपीएफको लगातार दोस्रो जित। सुदूरपश्चिम 10 विकेटले पराजित। प्रदेश 1ले बागमतीलाई 69 रनले हरायो। सरकारको संघीय कोष झण्डै 1 खर्ब घाटामा गइसकेको छ। सार्वभौम संसदले पारित गरेको बजेटमै समेटिएका कैयौं योजना कार्यान्वयन गर्न अहिले नै सरकारी ढुकुटीमा पैसा अभाव छ। ठूलो प्रशासनिक खर्च थेग्न जनतामाथि करको भार बढाइँदैछ। यसले आर्थिक असमानता मात्रै बढ्दै छैन, बहुसंख्यक मानिसको जीवनस्तर बदलिने रफ्तार नै कम हुन थालेको छ। यस्तो बेला चुनावी प्रतिस्पर्धामा होमिएका राजनैतिक दल भने घोषणापत्र मार्फत वितरणमुखी कार्यक्रमको होडमा उत्रिएका छन्। उनीहरूले वितरणमुखी कार्यक्रमको होडबाजी गर्दा ढुकुटीलाई भने ख्याल गरेको देखिँदैन। त्यसैले दलहरूका घोषणापत्र धेरै हदसम्म भ्रमका पुलिन्दा जस्ता देखिएका छन्। सबैका दस्तावेज तौलिएर अन्तिममा घोषणापत्र प्रस्तुत गरेको नेकपा एमाले अघिल्लो चुनावमा जस्तै वार्षिक 5 लाख नयाँ रोजगारी सृजना गर्ने आश्वासन दोहोऱ्याएको छ। देशका पौने 7 लाख घर परिवार मध्ये 4 लाख परिवारलाई खाद्य सुरक्षा प्रदान गर्न रोजगारी र नगद वितरण गर्ने भनेको छ। 2 वर्षभित्र सबै घरमा बिजुली पुर्याउने, वर्षायाममा 50 युनिट र हिउँदमा 30 युनिट बिजुली निशुल्क दिने भनिएको छ। 2 वर्षभित्र सबै परिवारलाई मासिक 10,000 लिटर पानी निशुल्क दिने, 60 लाख असहायलाई भत्ता बाँड्ने,
1 करोड मानिसलाई सहकारीमा जोड्ने र 10 खर्ब पैसा सहकारीमा जम्मा गर्ने भनिएको छ। वार्षिक 25 लाख पर्यटक भित्राउने र हालको करिब 48 खर्बको अर्थतन्त्रलाई 5 वर्षमा 100 खर्ब बनाउने तथा प्रति व्यक्ति आम्दानी 3 लाख पुर्याउने भनिएको छ। सत्तारूढ काङ्ग्रेसले भने अधिकतर दीर्घकालीन नीति र योजना समेटेको छ। 10 देखि 25 वर्षसम्मका लक्ष्यहरू समेटेर ल्याइएको काङ्ग्रेसको घोषणापत्रमा हरेक वर्ष 2.5 लाख नयाँ रोजगारी सृजना गर्ने, न्यूनतम वार्षिक 7% आर्थिक वृद्धि गर्ने, 3 वर्ष मुनिका बालबालिकालाई निशुल्क उपचार गर्ने, 65 वर्षमाथिकालाई निशुल्क स्वास्थ्य बिमा र वृद्ध भत्ता दिने, गर्भावस्थादेखि मृत्यु पश्चात पनि अनुदान दिने विषय समावेश छन्। विपन्न परिवारलाई मासिक 50 युनिट निशुल्क विद्युत दिने भनिएको छ। 5 वर्षभित्र विद्युत जडित क्षमता 10,000 मेगावाट पुर्याउने भनिएको छ, जुन असम्भव प्राय देखिन्छ। लामो दूरी र बढी तौललाई अर्थतन्त्रको अभिशाप मानेको काङ्ग्रेसले यातायात पूर्वाधारमा कुनै नयाँ योजना अघि सारेको भने छैन। भएकै योजनाहरूलाई कार्यान्वयनमा भने जोड दिएको छ। आगामी 8 वर्षमा अर्थतन्त्रको 27% राजस्व असुली गर्ने भनिएको छ। यो जनताको पसिनामाथि राज्यको दोहन बढाउने कुरा हो। माओवादीले भने 2 अङ्कको आर्थिक वृद्धि हासिल हुने आधार निर्माण गर्ने भनेको छ, जुन वस्तुनिष्ठ देखिँदैन। 5 वर्षमा आधा गरिबी हटाउनेदेखि 1 वर्षभित्र विपन्न नागरिकलाई राज्य सुरक्षा कार्ड बाँडेर आधारभूत शिक्षा, स्वास्थ्य र अत्यावश्यक वस्तु सुपथ मूल्यमा उपलब्ध गराउने भनिएको छ। 50,000 नयाँ सामूहिक उद्यम सुरु गरेर आधा लगानी राज्यले अनुदानमा दिने, 5 वर्षमा 20 लाख युवालाई छोटो माध्यमबाट रोजगारी वा स्वरोजगार बनाउने र वार्षिक 30 लाख पर्यटक भित्राउने जस्ता अवास्तविक योजनाहरू माओवादीले घोषणापत्रमा समेटेको छ। राप्रपाले पनि 8 वर्षपछि मध्यम आय भएको मुलुक बनाउने, 1 परिवार 1 रोजगार सुनिश्चित गर्ने, किसानलाई 15 वर्ष अवधिको सहुलियत ऋण दिने जस्ता योजना समेटेको छ। भूमि समस्या सल्टाउने, सुकुम्बासी, मुक्त हलिया, मुक्त कमैया, अव्यवस्थित बसोबासको समस्या समाधान गर्ने, कृषिको आधुनिकीकरण गर्ने जस्ता परम्परागत विषय वर्षौंदेखि सबै दलका घोषणापत्रमा समावेश हुँदै आएका छन्। पछिल्लो पटक स्वास्थ्य बिमा र सामाजिक सुरक्षामा पनि बढी जोड दिएको पाइन्छ। आन्तरिक उत्पादन बढाउने र अर्थतन्त्रको सबलीकरण गर्ने एजेन्डा कसरी कार्यान्वयन हुन्छन् भन्ने कुरा विगतका यिनै दलहरूले जारी गरेका घोषणापत्र र अर्थतन्त्रको वास्तविकतालाई हेर्दा नै प्रष्ट हुन्छ। यही कारण पनि हुन सक्छ नागरिकले दलका घोषणापत्रहरूलाई खासै चासो र महत्त्व दिइरहेको देखिँदैन। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। नेकपा एमाले 2074को निर्वाचनपछि झण्डै 2/3 बहुमतको सरकार बनायो। निर्वाचन अघि एमाले माओवादी केन्द्रसँग गठबन्धन गरी मत मागेको थियो। निर्वाचनमा बहुमत आएपछि 2 दल मिले पनि, तर न 2/3 बहुमत नजिकको सरकारले जनता सामु गरेको बाचा अनुसार नै काम गर्यो, न त पार्टी नै सग्लो रह्यो। पानी जहाजदेखि रेलका बाचा सबै अलपत्र परे। जनताको जीविका सुधारका बाचा पनि गफमै सीमित बने। स्थानीय तहको निर्वाचनमा यसपालि कांग्रेस भन्दा पछि परेको एमाले अहिले जनतासँग मत माग्नका लागि 20 ग्यारेन्टी अगाडि सारेको छ। उसले आज चुनावी घोषणापत्र मार्फत 1 महिनाभित्र नागरिकता नपाउने समस्या समाधान गर्नेदेखि सबैका लागि काम र कमाई सुनिश्चित गर्ने सम्मका बाचा गरेको हो। नेकपा एमालेको पार्टी कार्यालय ललितपुरको च्यासलमा छ। 1000 जनासम्म अट्ने ठूलो हल त्यहाँ पनि छ। तर एमाले नवीन प्रयोग भनी काठमाडौँको दरबार मार्ग स्थित 5 तारे होटल याकिन यतिलाई घोषणापत्र सार्वजनिक गर्ने ठाउँका रूपमा रोज्यो, जहाँ अन्य दलले भन्दा केही फरक शैलीबाट एमाले आफ्नो घोषणापत्र सार्वजनिक गर्यो। अध्यक्ष केपी शर्मा ओलीले बायोमेट्रिक प्रविधिबाट हातले स्क्यान गरेर घोषणापत्रको भिडियो सार्वजनिक गरे। हामीले यसरी डिजिटली फिंगरप्रिन्ट स्क्यान गरेर यो गर्दैछौँ। धेरै धेरै धन्यवाद। 20,000 शब्दको 96 पृष्ठ लामो घोषणापत्रमा एमाले अघिल्लो चुनावमा भन्दा केही फरक शैली समेट्न खोजेको छ। आफूले जितेर सरकार बनाउन पाए 5 वर्षमा गर्ने कामलाई 20 ग्यारेन्टीमा राखेको छ र यी ग्यारेन्टी मार्फत एमाले कांग्रेसका केही घोषणालाई काउन्टर दिन खोजेको छ। जस्तो कि कांग्रेसले महिलालाई निशुल्क प्याड दिने भनेकोमा एमाले 1 वर्षमा प्याडका लागि हरेक महिलालाई 1500 रुपैयाँ छुट्याएको छ। यसबाहेक अन्य 19 वटा ग्यारेन्टी गरेको एमाले आफूलाई जिताए राष्ट्र बैंकले जस्तै भुक्तानी दिने दावी गरेको छ। यो एउटा पिस अफ पेपर मात्रै होइन,
सेन्ट्रल ब्याङ्कले जस्तो ग्यारेन्टी गर्छ नोटमा त्यस्तै यो हरेक पाना मात्रै होइन, यसको हरेक अक्षर नोट जस्तो हो, जसको ग्यारेन्टी नेकपा एमाले छ, जसको ग्यारेन्टी हामी छ। त्यसकारण यी 20वटा ग्यारेन्टी तपाईँले भुक्तानी माग्न सक्नुहुन्छ। पछिल्लो समय एमाले नागरिकता विधेयकलाई आफ्नो राजनीतिक मुद्दा बनाउन खोजिरहेको देखिन्थ्यो। मंगलबार घोषणा पत्र मार्फत सरकार बनेको 1 महिनामा सबै नेपालीलाई नागरिकता दिने ग्यारेन्टी गरेको छ। यसबाहेक 5 वर्ष नीति तथा प्राथमिकता बनाएको छ। एमाले सुशासन, विकास, समृद्धि र समानतामा जोड दिएको छ र एमाले नेताहरूले यसलाई पार्टी जितको आधार भनेका छन्। तत्काल जनतालाई मन छुने खालको सामाजिक रूपान्तरणको खालको होइन र तत्काल चाहिँ गर्नुपर्ने कामहरूको बारेमा फोकस गर्नुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारमा विशेष चाहिँ चासो दिनुपर्छ, सुरक्षाको सवालमा भनेर भनेको र त्यसैले भएको हुनाले अहिले चाहिँ अब त्यो के त भन्दाखेरि 5 वर्ष त ग्यारेन्टीका साथ हामी बस्छौँ, बहुमतको सरकार आउँछ, त्यसपछिको चाहिँ योजना त फेरि भन्छ नि त। पहिले हामीले 10 वर्षमा यो गर्छौँ, 20 वर्षमा यो गर्छौँ भनेका थियौँ। अहिले हामीले 5 वर्षमा गर्ने कुराहरू मात्रै राखेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, हामीले राज्यले धान्न नसक्ने आश्वासनहरू बाँडिरहेका छैनौँ। एमाले 5 वर्ष स्थिर सरकारका लागि जनतासँग भोट माग्न अनेक ग्यारेन्टी र आश्वासन दिएको छ, तर घोषणा पत्रमा समावेश गरेका विषयको कार्यान्वयन सहज छैन। विगतमा भन्दा यसपटक कामको फेरिस्त कम भए पनि एमाले अघि सारेका कतिपय योजना र कार्यक्रम अहिलेकै अवस्थामा कार्यान्वयन हुन सक्ने देखिँदैन। पहिला अलि बढी महत्त्वकांक्षी कुराहरू आए र उहाँहरूले लिड गर्दा, रुल गर्दा त्यो चाहिँ त्यसलाई कार्यान्वयन हुन सकेन भन्ने प्रश्नहरू पनि आइरहेको हुनाले यसपालि अलि बढी डाउन टु अर्थ, अङ्ग्रेजीमा अलि व्यावहारिक योजनाहरू अलि बढी आएको हुन् कि भन्ने एउटा मलाई लागेको र समग्रमा चाहिँ कार्यान्वयन गर्न चुनौतीपूर्ण नै थुप्रै कार्यक्रमहरू मैले यसमा पनि त्यही अनुभूत गरेँ। ओलीले 2074को निर्वाचनपछि झण्डै 2/3 बहुमतको सरकारको नेतृत्व गरे, तर उनले त्यतिखेर जनता सामु गरेका वाचा अनुसार काम गरेनन्। काम गरेर देशलाई समृद्धिको बाटोमा लाने अवसर ओलीले खेरा फाले। उनले पार्टीभित्रको विवाद सुल्झाउन नसकेपछि प्रतिनिधि सभा नै विघटन गरिदिए। 40 महिनापछि एमाले सरकारबाट प्रतिपक्षमा पुग्यो। प्रत्यक्षतर्फ 23 सिट मात्र जितेको काङ्ग्रेसले सरकारको नेतृत्व पायो। काङ्ग्रेसले यसपालि ओलीलाई लक्षित गर्दै घोषणा पत्रमा प्रतिनिधि सभा विघटन नगर्ने प्रतिबद्धता जनाएको छ। एमाले भने आफ्नो घोषणा पत्रमा विघटनलाई बाध्यताको उपज भनेको छ। प्रतिनिधि सभा विघटनमा ऊ आत्मालोचना गर्न समेत तयार भएन। साथै सर्वहारा वर्गको पार्टीको घोषणा पत्रका नाममा गरिएको तामझामप्रति कार्यक्रमकै सहभागीले रोष पोखे। पार्टी त सर्वहाराको हो, लेख्दाखेरि पनि त्यहाँ सर्वहारै भनेर लेखिन्छ, तर यो यतिमा काम आएर जुन घोषणा बनाइएको छ, यही घोषणा सभा, यो बैठक टुँडी खेलमा ट्रेन चाहेर गरेको भए योभन्दा हजारौँ गुणा धेरै मान्छेहरूको उपस्थित हुन्थ्यो र जुन 20वटा ग्यारेन्टी शब्द ग्यारेन्टी राखेर 20वटा पोइन्टहरू जुन भनिएको छ, मान्छे लाइफ आफ्नै ग्यारेन्टी छैन है, त्यसले गर्दा कुनै पनि घोषणा पत्रमा लेखेका बुलाहरू ग्यारेन्टी हुन सक्दैन। एमाले चुनावमा मत माग्नका लागि 20वटा ग्यारेन्टी सहितको घोषणा पत्र त ल्याएको छ, तर उसको घोषणा पत्रलाई मतदाताले कुन रूपमा लिन्छन् र ग्यारेन्टी गरेका विषय कार्यान्वयनका लागि एमाले बहुमत पाउँछ कि पाउँदैन, त्यो चाहिँ मङ्सिर 4 पछि नै थाहा हुनेछ। क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। चुनाव नजिकिएसँगै दलका घोषणापत्र धमाधम सार्वजनिक भइरहेका छन्। चुनाव लक्षित यस्ता घोषणापत्र कतिको यथार्थपरक र व्यवहारमुखी हुन्छन् भनेर ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले विश्लेषक मुमाराम खनाललाई सोधेका छन्। नलेखे पनि त्यो लेख्दाखेरि जे लेखे पनि किन छुट्छ भने त्यो घोषणापत्र हेरेर भोट हाल्ने चाहिँ मतदाता भए पो अनि चाहिँ त्यसको अर्थ हुन्थ्यो हैन। न त मतदाताले त्यो घोषणापत्र हेरेर हाल्छन्, न चाहिँ दलहरूले चाहिँ त्यो घोषणापत्रको आधारमा हामीलाई मत हाल्छन् भन्ने विश्वास पनि छैन। त्यसमाले घोषणापत्रमा जे लेख्दै पनि हुन्छ त्यो एउटा राजनीतिक खपतका लागि मिडियामा अलिअलि चर्चा हुन्छ, त्यसका लागि मात्रै यो घोषणापत्र बनाइन्छ। र त्यो घोषणापत्रमा भन्दा बढी उम्मेदवारहरूलाई चाहिँ हेरेर, उसको क्षमतालाई हेरेर, उसका कामलाई हेरेर भोट हाल्ने चलन भएको भए त राजनीतिक दलले पनि दलभित्रकै राम्रो मान्छेलाई चाहिँ टिकट दिने प्रचलन आउँथ्यो नि।
तर भइदिएको के छ भन्दाखेरि हामीले जे गरे पनि हाम्रै पार्टीलाई भोट हाल्ने हो पार्टीको मान्छेले, होइन? बाँकी मान्छेले चाहिँ भोट हाल्दैन हामीलाई। हाम्रा पार्टीका मान्छेहरूलाई चाहिँ हामीले व्हिप लगाएर हुन्छ कि के गरेर हुन्छ, हामीले चाहिँ त्यो सामाजिक रूपमा नै राजनीतिकरण गरेर त्यो उसले चाहिँ हामीलाई भोट हालेकै छ भन्ने एउटा सहज रूपमा चाहिँ राजनीतिक दलहरूले आफ्ना मतदाताहरूप्रति जुन अपमान गर्छन् त्यो चाहिँ वास्तवमा वस्तुस्थिति त्यस्तै छ पनि। किनकि हामीले दल हेरेर भोट हाल्छौँ, होइन? अनि दल हेरेर भोट हाल्ने चाहिँ भएपछि त घोषणापत्र हेरेर भोट हाल्ने 10% मान्छेहरू होला, 15% मान्छेहरू होला, होइन? ती 15%हरूलाई चाहिँ झुटको पुलिन्दा बेच्ने, अरू बाँकीलाई चाहिँ दलीय चाहिँ व्हिप लगाउने, त्यही नै छ अहिले मतदातालाई चाहिँ मूलतः आकर्षित गर्ने उपाय ठुला राजनीतिक दलहरूकै। कमसेकम राजनीति कुन दिशा लिने हो भन्ने कुरा राजनीतिक पार्टीले तय गर्ने हो। अनि राजनीतिक पार्टीको त्यो दिशालाई समातेर, त्यसको एउटा सपनालाई समातेर त्यो सपनालाई तादाम्य हुने चाहिँ नीति बनाउने हो। त्यसमा चाहिँ विज्ञहरूको काम हुनसक्छ। हामी कहाँ के छ भने राजनीतिक दलहरूले आफ्ना पार्टीमा भएका पार्टीका विद्वानहरू अथवा पार्टीका बुद्धिजीवीहरू बनाएछन्, सङ्गठनै बनाएछन् सबैले, होइन? ती सङ्गठनका बुद्धिजीवीहरूको काम के हुन्छ भने 5 वर्षमा एकचोटि घोषणापत्र लेखिदिने। अनि ती अझ वामपन्थीहरूको त कस्तो हुन्छ भने कर्मचारी, शिक्षक, होइन, बुद्धिजीवी भनेर तिनै हुन्छन्। अनि तिनीहरूलाई ल्याएर अनि घोषणापत्र लेखाउने भन्नाले त्यो राजनीतिक नेताको जुन चाहिँ सोच हो, होइन, त्यो सोचै नभएको हुनाले उनीहरूले घोषणापत्र जसलाई लेखाए पनि हुने, नलेखे पनि हुने, लेखे पनि चाहिँ त्यही पुरानोको पुनरावृत्ति हुने, त्यही कपी पेस्ट हुने र त्यसमा केही जार्गनहरू थपिदिने। अब केही न्युज संक्षेपमा। नाबालिग बलात्कारका अभियुक्त सन्दीप लामिछानेसँग आज काठमाडौँ जिल्ला अदालतले बयान लिएको छ। न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा भएको बयानमा सन्दीपले आफू निर्दोष रहेको दोहोऱ्याएका छन्। उनका कानुन व्यवसायी सुभाष पाठकका अनुसार आज बयानमा धेरै समय लागेकाले थुन्चेक बहस भने हुन सकेन। थुन्चेक बहस भोलि हुनेछ। बहसपछि अदालतले उनलाई थुनेरै मुद्दाको कारबाही अघि बढाउने कि तारिख वा धरौटीमा छाडेर आरोपको प्रतिवाद गर्न दिने भनेर निर्क्युल गर्नेछ। जिल्ला सरकारी वकिलको कार्यालयले सन्दीप विरुद्ध सोमबार मुद्दा दायर गरेको थियो। उनीमाथि भदौ 5 गते काठमाडौँको एक होटलमा लगेर बालिकालाई करडी गरेको अभियोग छ। अभियोग ठहर भए उनलाई 12 वर्षसम्म कैद हुन सक्नेछ। यस्तै जरिवाना र पीडितलाई क्षतिपूर्ति पनि भराउनु पर्ने भएकाले सन्दीपको सम्पत्ति तथा बैंक खाता रोक्का राख्न पनि सरकारी वकिलको माग छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचन प्रयोजनको लागि भारतले नेपाललाई 200वटा सवारी साधन सहयोग गरेको छ। भारतले सुरक्षा निकायका लागि 120वटा र निर्वाचन आयोगलाई 80वटा सवारी साधन सहयोग गरेको हो। अर्थ मन्त्रालयमा आज एक समारोहका बीच नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले अर्थमन्त्री जनार्दन शर्मालाई सवारी साधनको साँचो हस्तान्तरण गरे। भारतले यसअघिका निर्वाचनमा नेपाललाई 2400वटा सवारी साधन सहयोग गरेको थियो। निर्वाचन सम्बन्धी थप प्रसङ्ग स्मृति मल्लबाट। नेपाल स्वतन्त्र पार्टीबाट ललितपुर क्षेत्र नम्बर 3 की उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी खारेजी गर्ने निर्वाचन आयोगको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश कुमार चुडालको इजलासले डाक्टर कार्कीले नेपाल मेडिकल काउन्सिलको सदस्य भएकै आधारमा उम्मेदवार बन्न अयोग्य घोषणा गर्न नमिल्ने तर्क गरेको छ। काउन्सिलको बैठक र अनुगमनमा गए बापत भत्ता लिए पनि उनले नियमित पारिश्रमिक नपाउने भएका लाभको पद मान्न नसकिने आदेशमा उल्लेख छ। उनले आफ्नो पद लाभको पद हो कि होइन भनेर आयोगलाई नै पहिला नै सुद्धा जानकारी नपाएको कारण पनि उम्मेदवारी खारेजी गर्न नहुने आदेशमा लेखिएको छ। डाक्टर कार्की काउन्सिलकी निर्वाचित सदस्य हुन्। उनका विरुद्ध कार्तिक 2 गते आयोगमा उजुरी परेको थियो। त्यसबारे आयोगले काउन्सिलसँग जानकारी माग गर्दा बैठक भत्ता लिने गरेको तर नियमित पारिश्रमिक नहुने जवाफ दिएको थियो। आयोगले कार्तिक 12 गते कार्की लाभको पदमा रहेको ठहर गरी प्रतिनिधि सभा सदस्यको उम्मेदवारी खारेज गरेको थियो। त्यस निर्णय विरुद्ध कार्कीले सोमबार रिट निवेदन दिएकी थिइन्। रूपन्देही 2बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेदवारी दिएका डाक्टर कमल भुसालको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णयलाई भने सर्वोच्च अदालतले सदर गरिदिएको छ। न्यायाधीशद्वय विशम्बर प्रसाद श्रेष्ठ र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले हाम्रो नेपाली पार्टीका भुसालको रिट खारेज गर्ने फैसला गरेको हो। भुसाल सरकारी छात्रवृत्तिमा चिकित्सा शिक्षा अध्ययन गरिरहेका छन्। निर्वाचन आयोगले लाभको पदबाट राजीनामा नदिएको भन्दै कही उम्मेदवारको
उम्मेदवारी खारेजी गर्दा कतै आलोचना त कतै प्रशंसा भएको छ। तर उस्तै प्रकृतिका पदमा भएका केही यस्ता उम्मेदवार छन् जसलाई निर्वाचन आयोगले अझै मान्यता दिइरहेकै छ। तीमध्ये एक हुन् दोलखाबाट नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवार बनेका बालकृष्ण शिवाकोटी। नेकपा एमालेबाट प्रतिनिधि सभाका लागि दोलखामा उम्मेद्वार रहेका बालकृष्ण शिवाकोटी लगानी बोर्डका सदस्य हुन्। लगानी बोर्डमा उनी निजी क्षेत्रका प्रतिनिधिका रूपमा 2073 साउनदेखि लगातार सदस्य छन्। पदमा बहाल रहेकै अवस्थामा उनी उम्मेद्वार भएर अहिले चुनाव प्रचार प्रसारमा व्यस्त छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका आफन्त पर्ने शिवाकोटी ओली प्रधानमन्त्री भएकै बेला पहिलो पटक 2073 साउन र दोस्रो पटक 2075 बोर्ड सदस्यको रूपमा नियुक्ति पाएका हुन्। मङ्सिर 4 गते हुने प्रतिनिधि सभाका लागि असोज 23 गते उम्मेदवारी दर्ता भए तापनि लगानी बोर्ड नेपालको वेबसाइटमा अहिलेसम्म शिवाकोटीको नाम र फोटो बोर्ड सदस्यकै रूपमा कायम छ। व्यापारिक पृष्ठभूमिका शिवाकोटी ओलीकै सदस्यमा दोलखामा पूर्व मन्त्री आनन्द प्रसाद पोखरेल र पार्वत गुरुङलाई पछि पार्दै एमालेबाट प्रतिनिधि सभाको टिकट लिन सफल भएका हुन्। उनी अहिले मत माग्न जनताको घर दैलो र भेटघाटमा व्यस्त छन्। जबकि लाभको पदमा रहेको भन्दै निर्वाचन आयोगले मेडिकल काउन्सिल सदस्य डाक्टर तोसीमाको उम्मेदवारी खारेज हुने निर्णय गरेको छ। भलै सर्वोच्च अदालतले कार्कीको उम्मेदवारी खारेज गर्ने निर्णय कार्यान्वयनमा रोक लगाउँदै अन्तरिम आदेश दिएको छ। त्यस्तै सरकारले उपलब्ध गराएको छात्रवृत्ति कोटामा अध्ययन गरेर आर्थिक लाभ लिइरहेको भन्दै आयोगले रूपन्देही क्षेत्र नम्बर 2 मा हाम्रो नेपाल पार्टीका उम्मेद्वार डाक्टर कमल भुसालको उम्मेदवारी पनि खारेज गरेको थियो। दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट। यसबीच हामीले निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई सोधेका छौं, लाभको पदमा बसेको भन्दै कतिपयको उम्मेदवारी खारेज गरेको निर्वाचन आयोगले उस्तै प्रकृतिका पदमा भएका केही व्यक्तिलाई किन छुट दिइरहेको छ? त्यस्तो लाभको पदमा कोही बसेर निर्वाचन प्रसारमा सरिक हुनुभएको छ अथवा उम्मेदवार भएर निर्वाचन प्रसार गरिरहनु भएको छ भने उहाँहरूको यस्तो लाभको पदमा रहेर उहाँले चाहिँ उम्मेदवारी दिनुभयो, यो उम्मेदवारीको सन्दर्भमा काहीँ पनि उजुर परेन, अनि अहिले प्रसार गरिरहनु भएको छ भनेर हामीलाई सूचना दिनुहोस्। यसको कारबाहीको प्रक्रिया जहिले पनि खुल्ला रहन्छ। यदि त्यस्तो प्रमाणित भएमा उहाँको चाहिँ निर्वाचनको दिनसम्म पनि मनोनयन पत्र खारेज हुन सक्छ। निर्वाचन आयोगका कतिपय निर्णय अहिले न्यायिक परीक्षणको क्रममा छ। अदालतले समयमै यी विवाद किनारा लगाओस्। अब केही न्युज संक्षेपमा। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ चीनको बेजिङ पुगेका छन्। शरीफले चिनिया राष्ट्रपति सी जिनपिङसँग बेल्ट एन्ड रोड इनिसिएटिभ BRI बारे छलफल गर्ने भनिएको छ। उनले दक्षिण एसियाली राष्ट्रमा 65 अर्ब अमेरिकी डलर लगानी गर्न चीनसँग पाकिस्तान इकोनोमिक करिडोरको योजनाबारे पनि छलफल गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सी तेस्रो कार्यकालका लागि निर्वाचित भएपछि उनलाई भेट्न पुग्ने शरीफ पहिलो दक्षिण एसियाली नेता हुन्। भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषणका कारण बालबालिकाको स्वास्थ्यमा गम्भीर असर परेको छ। नयाँ दिल्लीका अस्पतालमा 10 मध्ये 8 बालबालिकालाई श्वास प्रश्वासको समस्या देखिएको हो। बालबालिकाहरू रुगाखोकी र श्वास प्रश्वासको समस्या बढ्दै गएको गुनासो लिएर आएका चिकित्सकले बताएका छन्। बालबालिकालाई खोकीले सास फेर्न गाह्रो हुन थालेको छ। हावामा फैलिएको हानिकारक ग्यासले बालबालिकाको फोक्सोमा असर गरिरहेको बाल चिकित्सक विशेषज्ञ डाक्टर अनामिका दुबेले बताएकी छन्। चिकित्सकहरूले दूषित हावाबाट बच्नका लागि मास्क अनिवार्य लगाउन र बारम्बार हात धुन सुझाव दिएका छन्। वायु प्रदूषण बढेपछि अहिले भारतमा अधिकांश विद्यालय बन्द गरिएका छन्। बेलायतका पूर्व स्वास्थ्य मन्त्री म्याट ह्यान्ककलाई जंगलमा आधारित रियालिटी टेलिभिजन कार्यक्रममा भाग लिने भएपछि सत्तारूढ कन्जर्भेटिभ पार्टीले निलम्बन गरेको छ। आज संसद बैठक बसिरहेका बेला कार्यक्रममा भाग लिन अस्ट्रेलिया जाने खबर सार्वजनिक भएपछि उनलाई कन्जर्भेटिभ पार्टीले संसदीय दलबाट निलम्बन गरेको हो। उनले आई एम अ सेलिब्रिटी गेट मी आउट अफ हियर भन्ने टेलिभिजन सोमा भाग लिन लागेका हुन्। लामो समयदेखि चलिरहेको कार्यक्रममा सेलिब्रिटीलाई बोलाएर किरा खुवाउने तथा सर्पहरूको बीचमा राख्ने गरिएको छ। प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेटमा आज एपीएफ क्लब र प्रदेश 1 विजयी भएका छन्। मुलपानी मैदानमा एपीएफले सुदूरपश्चिमलाई 10 विकेटले हरायो। एपीएफको यो लगातार दोस्रो जित हो।
वेट पिचका कारण 43 ओभरमा छुट्याइएको खेलमा पहिले ब्याटिङ गरेको सुदूरपश्चिम 27 ओभरमा सम्पूर्ण विकेट गुमाएर 67 रनमा समेटियो। कप्तान राजु रिजालले 24 रन जोडे। अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। भुवन कार्कीले 4 तथा कमल ऐरी र मौसम ढकालले 2-2 विकेट लिए। 68 रनको लक्ष्य एपीएफले 11 ओभर 2 बलमा बिना क्षति पूरा गर्यो। आसिफ शेखले 42 र प्रदीप एरीले 25 रन जोडे। जितपछि एपीएफ 4 अङ्कसहित समूह क को शीर्ष स्थानमा उक्लिएको छ। अर्को खेलमा प्रदेश 1 ले बागमती प्रदेशलाई 69 रनले हरायो। त्रिवी मैदानमा पहिले ब्याटिङ गरेको प्रदेश 1 ले 49 ओभर 5 बलमा सबै विकेट गुमाएर 304 रनको विशाल योगफल बनायो। अङ्कित सुवेदीले 110 रनको शतकीय पारी खेले। सिद्धान्त लोहनीले 40 बलमा 8 छक्का र 3 चौका प्रहार गर्दै 72 रन बनाए। रामनरेश गिरीले 5 विकेट लिए। 305 रनको लक्ष्य पछ्याएको बागमती 45 ओभर 5 बलमा 235 रनमा समेटियो। नन्दन यादवले 43 र ईशान पाण्डेले 35 रन जोडे। श्रवण यादवले 3 विकेट लिए। लगातार दोस्रो हारपछि बागमतीको सेमिफाइनल यात्रा कठिन बनेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले पाकिस्तानसँग कार्तिक 30 गते दशरथ रङ्गाशालामा हुने मैत्रीपूर्ण खेलका लागि प्रवेश कटुवाललाई राष्ट्रिय फुटबल टिमको प्रमुख प्रशिक्षकको जिम्मेवारी दिएको छ। एन्फाले आज कटुवाललाई प्रशिक्षकको जिम्मेवारी दिएको हो। उनले पहिलो पटक राष्ट्रिय टिमको जिम्मेवारी पाएका हुन्। उनले 2 पटक मच्छिन्द्र क्लबलाई लिग च्याम्पियन बनाएका थिए। मैत्रीपूर्ण खेलको तयारी स्वरूप बन्द प्रशिक्षणका लागि एन्फाले आजै 30 खेलाडीको नाम सार्वजनिक गरेको छ। पाकिस्तानको पुरुष फुटबल टिम फिफाको प्रतिबन्धका कारण 8 वर्षपछि मैदानमा फर्किन लागेको हो। न्युजिल्यान्डलाई 20 रनले हराउँदै इङ्ल्यान्डले टी20 विश्वकपको सेमिफाइनलमा पुग्ने सम्भावना बलियो बनाएको छ। पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 20 ओभरमा 179 रन बनायो। ओपनर जोस बटलरले 73 र एलेक्स हेल्सले 52 रनको पारी खेले। जवाफमा 180 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्ड 6 विकेट गुमाउँदै 159 रनमा समेटियो। ग्लेन फिलिप्सले 60, केन विकियाम्सले 42 रन बनाए पनि टिमलाई जिताउन सकेनन्। जितपछि तालिकामा इङ्ल्यान्डले 5 अङ्क बनाएको छ। न्युजिल्यान्डसँग पनि 5 अङ्क नै छ। अर्को खेलमा श्रीलङ्काले अफगानिस्तानलाई 6 विकेटले हरायो। पहिले ब्याटिङ गरेको अफगानिस्तानले 20 ओभरमा 8 विकेट गुमाउँदै 144 रन बनायो। 145 रनको लक्ष्य श्रीलङ्काले 18 ओभर 3 बलमा 4 विकेटको नोक्सानीमा पुरा गर्यो। श्रीलङ्काले सेमिफाइनल पुग्ने सम्भावना कायमै राख्दा अफगानिस्तान भने समूह चरणबाटै बाहिरिएको छ। पाँचथरको फिदिम नगरपालिका र हिलिहाङ गाउँपालिकाको बीचमा रहेको माझीटार बस्तीमा माझी र तामाङ बाहुल्यता छ। 150 घर भएको यो बस्तीमा जीवन धान्ने कुनै उपाय छैन। वर्षौंदेखि डुङ्गा खियाएर र माछा मारेर गुजारा गर्दै आएका उनीहरूको मुख्य पेशा गुमेपछि आम्दानीको विकल्प छैन। अभाव र असुविधा झेलिरहेका उनीहरूले पटक पटक चुनावमा नेताहरूको आश्वासन त पाए तर पूरा भएन। चुनाव नजिकिँदै गर्दा उनीहरू यसपालि नेताहरूले समस्या सुनिदिन्छन् कि भन्ने आश गरेर बसेका छन्। माझीटारका नागरिकको मुख्य पेशा माछा मार्नु थियो। अन्धाधुन्दा करेन्ट प्रयोग गरिएपछि अहिले खोलामा माछा पाउन छोडेको छ। मुख्य आम्दानी नै गुमेपछि माझीटारवासी चिन्तामा छन्। खेती गर्नलाई आफ्नै जग्गा जमिन छैन। अर्काको जग्गामा गरेको कमाइले खान पुग्दैन। मुख्य पेशा नै सङ्कटमा परेपछि वैकल्पिक व्यवस्थाका लागि उनीहरूले समाजका अगुवा, नेता, कार्यकर्ता सबै सामु दुखेसो पोखे। तर उनीहरूको पीडा कसैले बुझेनन्। अहिले चुनाव नजिकैसँगै नेताहरू गाउँ पसेका छन्। तर उनीहरू सामु कसरी प्रस्तुत हुन्छन् भन्नेमा गाउँले प्रतीक्षामा छन्। माछा जीविका पार्जन नहुने ढुङ्गाहरू थियो। माझीहरूको पुल बन्यो, त्योबाट पनि माझीहरूको वञ्चित भएका छन्। एक माझीहरूको त्यो पुरानो एउटा व्यवसाय हो, त्यो पनि के अरे ठप्प भएको समयले के भने माझीहरूलाई अब 2टा बोट दिनुहोस् तपाईँहरूले यहाँनिर। त्यो 2टा बोटले यहाँका समुदायलाई चाहिँ 2-4 जना रोजगार पायो भने पनि त्यसले एउटा केही टेवा पुग्छ भनेर मैले राजनीतिक दलका क्याबिनेट माथिका एवं अग्रज नेताहरूसँग कुरा राखेँ। तर त्यो कुराले पनि सम्बोधन भएको छैन। अब किन नभएको, अब अहिले अब फेरि पनि चुनाव आउन आँट्यो। यो चुनावमा फेरि पनि अब कुन कुरा लिएर आउँछन्, त्यो उहाँहरूकै फेरि आउँदा अब के मुख लिएर आउनुहुन्छ, कसरी आउनुहुन्छ उहाँहरूको ठाउँमा रह्यो त्यो चाहिँ होइन। माझीटारवासीले जीवन धान्ने धेरै आधारहरू गुमाउँदै गएका छन्। मध्य पहाडी लोकमार्ग आयोजनाको पुल बनेदेखि डुङ्गा खियाउने पेशा गुमाए। लोकमार्ग आयोजनाले सडक बनेपछि स्थायी खानेपानीको मुहान हरायो।
पुनर्संरचनापछि गाविस तहमा पाउने सुविधा गाउँपालिकामा सारियो। त्यहाँ पुग्न 1 दिनको पैदल हिँड्नुपर्छ। विद्यालय नजिक छैन, खानेपानीको भरै छैन, स्वास्थ्य सुविधा त झनै टाढाको विषय छ। भरपर्दो रोजगारी र आम्दानीको बाटो हुने हो भने समस्या हट्थ्यो कि भन्ने उनीहरूलाई लागेको छ। ठाउँ भनौँ न चाहियो हामी माझी जातिलाई नि, किनभने अब अहिले हामी माछा मार्न सक्दैनौँ। अब किनभने माछा पनि छैन खोलामा होइन। हाम्रो पहिल्यै पुर्खौलीदेखिको हाम्रो बाबुबाजेहरू बसेका, अब पहिला माछा थिए, अब त्यही बेच्थे खान्थे। अहिले त माछा पनि छैन। अब त्यस्तै कारणले अब अलिअलि दुःखै छ भनौँ न होइन। मुलुकमा संघीयता लागू भए पनि माझीटारवासीले कुनै सुविधा लिन सकेको छैन। दलका लागि भोट माग्ने थलो मात्रै भएको लामो समय भयो। उनीहरूलाई गरी खाने वातावरण मात्रै चाहिएको छ। तर कुन तहका सरकार र कहिलेको चुनावले माझीटारवासीलाई राहत दिने हो थाहा छैन। ग्यालेक्सी 4K का लागि 5 थरबाट सरोज शर्माको रिपोर्ट। व्यवस्था बदलिँदा पनि जीवनस्तर नबदलिएपछि मङ्सिर 4 मा हुने आम निर्वाचनले सङ्खुवासभाको तुमलिङटारका कुमाल समुदायमा कुनै उत्साह छैन। उनीहरूले चुनावमा उम्मेदवारको आश्वासन बाहेक विकास र समृद्धि देख्न र बुझ्न पाएका छैनन्। काम खातबारी र तुमलिङटार जुन विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यकामा अवस्थित यो कुमाल बस्तीका नागरिकहरू अझै पनि सिधा सोझा रहेका छन्। यी सिधा सोझा जनतालाई पटक पटक ढाँटेका नेताहरू पुनः चुनावमा होमिएका छन्। गर्दैलामा यसो भोटहरू माग्दाखेरि चाहिँ हामी तपाईँहरूको पिर मार्काहरू बुझ्छौँ, तपाईँहरूले चाहेको जस्तै हुन्छ, तपाईँहरूले भनेको जस्तै हुन्छ भन्छन् होइन। ठुल्ठुलो आश्वासनहरू पनि दिन्छन्, तर गरेको देखिँदैन। जुनै पनि नेता आयो त्यही नै हो। पहिलेबाट चाहिँ त्यही त भुइँ पनि ढोक्छ, त्यहाँदेखि लास्टमा उनीहरूको भोट भइसकेपछि फर्केर नि हेर्दैन। त्यस्तो नै हो त भोट। यसमा झन् जान्छु कि जान्न, मलाई रिस उठिरहेछ। आफ्नो खुसियाली भए पो गएर हाई झम्मा भएर भोट लगाइदिनु। केही नै वास्ता गर्दैन उनीहरूले जितेपछि। पानी दिनु पनि फर्केर नि हेर्दैन। यस्तो छ हाम्रो टुङटारको मान्छे। कुमाल समुदायको परम्परागत पेसा माटोको भाँडो बनाउने पेसा पनि बिस्तारै हराउँदै गएको छ। ठुला योजना र ठुला परिवर्तन हुन्छ भन्ने आशा यहाँका स्थानीयले बोकेका छैनन्। भन्दैन अब धारा पानी आफै हाल्छु भन्नु, गरिबले आफै हेर्छु भन्थ्यो। यो बाटो म आफै बनाउँछु भन्थ्यो। भनेर भोट आउँछ अब यिनीहरू भागफाग भइहाल्छ, आफ्नो लाइनमा कुदिहाल्छ, गर्ने छैन यिनीहरू। भोट माग्न आउँथ्यो, त्यहाँदेखि भोट उनीहरूले पुरा भइहाल्छ। त्यहाँदेखि भोट पाइसकेपछि केही न केही चुपचाप। 1,17,554 मतदाता रहेको सङ्खुवासभाका दुर्गम र सुगम भनिएकै ठाउँका पछाडि परिएका समुदायमा यति बेला पनि चुनावले छोएको छैन। निराशाहरू उत्तिकै छन्। पटक पटकको चुनावमा जिताएर पठाएका नेताहरू चुनावपछि नफर्किने व्यथाले यहाँका समुदायहरू आजित बनेका छन्। खेवाहाङ मेवाहाङ, ग्यालेक्सी 4K, सङ्खुवासभा। शेयर बजार परिसूचक 56 अङ्कले बढेको छ। नेप्से बढेर 1901 अङ्कमा पुगेको छ। आज 13वटै समूहले नेप्से बढाएका छन्। वित्त समूहको सूचक सबैभन्दा धेरै 5.5% बढेको छ। बजार खुलेदेखि नै नेप्से उकालो लागेको थियो। वृद्धिले अन्तिमसम्म नै निरन्तरता पायो। आज वृद्धि भएको अङ्क 3 महिना यताकै उच्च हो। साउन 8 गते नेप्से 61 अङ्कले बढेको थियो। त्यसयता नेप्से निरन्तर घटेको थियो। आज कारोबार रकमले पनि बजारलाई साथ दिएको छ। 1 अर्ब 29 करोड रुपैयाँको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। काठमाडौँमा अचेल हरियो तरकारीको मूल्य जुनसुकै समयमा औसत प्रति किलो 100 रुपैयाँ हाराहारी हुन्छ। तर किसानले पाउने मूल्य भने 30 देखि 40 रुपैयाँ मात्र छ। यसको अर्थ किसानले पाउने मूल्य भन्दा काठमाडौँका उपभोक्ता दोब्बर बढी तिर्न बाध्य छन्। कृषि उपज बजारीकरणमा सरकारी भूमिका शून्य हुँदा किसानबाट विभिन्न तहका व्यापारी पार गर्दै काठमाडौँसम्म आइपुग्दा तरकारीको मूल्य दोब्बरले बढ्छ। यसबाट किसान र उपभोक्ता दुवै मर्कामा पर्ने गरेका छन्। धादिङमा 12,000 भन्दा बढी परिवार कृषि पेसामा आश्रित छन्। जिल्लाभर 5,800 हेक्टर जमिनमा तरकारी खेती गरिन्छ। आधिकारिक तथ्याङ्क नभए पनि काठमाडौँमा खपत हुने 25% तरकारी धादिङबाट आउने अनुमान छ।
तर काठमाडौँको तरकारीको ठूलो माग धानिरहेको धादिङका किसानका समस्या सुनिदिने कोही छैनन्। किसानले निकै दुःख गरेर उत्पादन गर्ने तरकारीबाट किसानले भन्दा बढी विभिन्न तहका व्यापारीले लाभ लिने गरेका छन्। यहाँको चाहिँ के छ भने अब हामी यहाँबाट टिपेर लिएर जान्छौँ, हामीलाई बजार जुन गाडी यातायात आउने ठाउँमा पुग्नु पनि धेरै नै गाह्रो छ होइन। अनि त्यहाँ पुर्याइसकेपछि अब हामीले चाहिँ नि लिएर गएको तरकारीको भाउ भनेको काठमाडौँमा 50-100 रुपियाँ किलो छ भने यहाँ हामीलाई 30-40 भन्दा दिँदैनन् हेर्नु किसान व्यापारीले। अब हामीहरूसित चाहिँ हामीहरू त्यति लिएर बिचौलियाले कति खान्छन् के गर्छन् त्यो हामीलाई थाहा भएन। तर हाम्रो आत्मनिर्भर गर्ने भनेको हाम्रो खेती किसानी भनेको मान्छे हामी हो, हाम्रो आत्मनिर्भर यसैमा छ। तर हामीहरूले गरेको मूल्याङ्कन हामीसित केही पनि आउँदैन। छैन, हामी अब बोकेर जान्छौँ, अब बाटो अप्ठिलो अप्ठ्यारो छ, बोकेर जान्छौँ, अब भाउ दिँदैन, अब जे भयो नि उहीँ छोडिदिएर आउने हो, उनीहरूको भाउमा उनीहरूले दिने, अनि हामीले त्यही बुझेर आउने हो, घर आउने। अब आफूले गरे मिहिनेत चाहिँ हामीले केही पनि पाउँदैनौँ। काठमाडौँमा ठूलो मात्रामा हरियो तरकारी भित्रिने अर्को जिल्ला हो काभ्रे। काभ्रेमा 8725 हेक्टरमा तरकारी खेती हुन्छ। काभ्रेबाट पनि काठमाडौँको मागको झन्डै 25% तरकारी भित्रिने अनुमान छ। तर तरकारी उत्पादनमा दुःख गर्ने किसानले भने उचित मूल्य पाउँदैनन्। उनीहरूले मौसमी तरकारी त निकै कम मूल्यमा बेच्नुपर्छ। मौसमी उत्पादन लौका प्रति किलो 5 रुपैयाँ, बोडी 10 रुपैयाँ, करेला 15 रुपैयाँ र घिरौँला 15 रुपैयाँमा बेच्नु पर्दाको दुःख किसानसँगै छ। अझ अचेल त व्यापारीले पहिला बारीबाट तरकारी उठाउने र पछि तपाईँको तरकारीको मूल्य यति आयो है भन्दै पैसा दिने गरेका छन्। अब बेच्ने भावै छैन कि बिचौलियाहरूले नि बढी मात्रा खाइदिन्छ। अनि के भन्ने, अब उनीहरूले हामीसँग सामान लगाएर भाउ गरेन, लगाएर बेच्छ, अनि उनी त्यसबाट उनीहरूले नाफा खान खाइसकेर त्यसमा बाँकी भएको चाहिँ पैसा चाहिँ हामीलाई यसै यति आयो भनेर दिन्छ। अहिले पहिलेको जस्तो रेट गरेर लैजान्दैन। देशभरका किसानको साझा समस्या हो यो। किसानले उत्पादन गरेको बालीनालीको मूल्य व्यापारीले तोकिदिन्छन्, त्यसमै उनीहरूले चित्त बुझाउनुपर्छ। स्थानीय स्तरमा हाट बजारको व्यवस्था नहुनु, पर्याप्त भण्डारण स्थल निर्माण नगरिनु तथा उत्पादक र उपभोक्ता बीचको मूल्य श्रृङ्खलाबारे किसानलाई जानकारी गराउने प्रणाली नहुनु यसका केही कारण हुन्। जबसम्म सरकारले हरियो तरकारीको उत्पादन र वितरण व्यवस्थित गर्दैन तबसम्म विभिन्न तहका व्यापारी मोटाउने तथा किसान र उपभोक्ता ठगिरहने अवस्था कायमै रहन्छ। धादिङबाट विकास रौनियार र काभ्रेबाट पूजन धितालको रिपोर्ट। किसानले पाउने तरकारीको मूल्य र उपभोक्ताले किन्ने तरकारीको मूल्यमा ठूलो अन्तर छ। तर त्यो अन्तर कम गर्न किसान र उपभोक्तालाई न्याय दिलाउन तथा बजार व्यवस्था कायम राख्न तीनै तहका सरकारको कुनै चासो छैन। काभ्रे र धादिङका तरकारी उत्पादक किसानले पाउने मूल्य र काठमाडौँका किसानले तिर्ने औसत मूल्य यस्तो छ। धादिङका किसानले 1 किलो टमाटरको औसत मूल्य 30 रुपैयाँ पाउँछन् भने काभ्रेका किसानले 40 रुपैयाँ पाउँछन्। तर काठमाडौँका किसान औसत 100 रुपैयाँ तिर्छन्। 1 किलो बोडी बेच्दा यी दुवै जिल्लाका किसानले 40 रुपैयाँ हाराहारी मूल्य पाउँछन्। तर काठमाडौँमा 150 हाराहारीमा किनबेच भइरहेको हुन्छ। धादिङका किसानले 30 रुपैयाँ र काभ्रेका किसानले 25 रुपैयाँ प्रति किलो बेच्ने लौका काठमाडौँका उपभोक्ता 80 रुपैयाँमा किनेर खान बाध्य छन्। करेलाको मूल्य पनि उस्तै छ। धादिङका किसानले औसत 40 रुपैयाँ किलोले करेला बेच्छन्। काभ्रेका किसानले 35 रुपैयाँ किलोले बेच्छन्। तर काठमाडौँमा सधैँ 120 रुपैयाँ किलो हाराहारी हुन्छ। धादिङका किसानले प्रति किलो 35 रुपैयाँ र काभ्रेका किसानले 25 रुपैयाँ औसतमा बेच्ने घिरौला काठमाडौँका उपभोक्ता 120 रुपैयाँ किलोले किनेर खान्छन्। काभ्रे र धादिङमा औसत 25 रुपैयाँ किलोले पाइने भेन्डाको मूल्य अहिले काठमाडौँको बजारमा 100 रुपैयाँ छ। दुवै जिल्लाबाट 25 देखि 35 रुपैयाँमा खरिद गर्ने हरियो खुर्सानी काठमाडौँका उपभोक्तालाई 150 रुपैयाँ प्रति किलोले बिक्री गरिन्छ। किसानबाट औसत 30 देखि 40 रुपैयाँ किनेको लोकल काँक्रोका लागि काठमाडौँका उपभोक्ताले 150 सम्म तिर्नुपर्छ। काउलीको अवस्था पनि उस्तै छ। किसानले औसत 40 रुपैयाँ मूल्य पाउँछन्। तर काठमाडौँका बजारमा 120 रुपैयाँ हाराहारीमा कारोबार हुन्छ। व्यापारीले काभ्रे र धादिङबाट 25 रुपैयाँ किलोले किनेको बन्दा काठमाडौँ ल्याएर 70 रुपैयाँ भन्दा माथि मूल्य लिएर बेच्छन्। त्यस्तै व्यापारीले 40 रुपैयाँका दरले किनेको सिमी काठमाडौँका उपभोक्ता सधैँ 120 रुपैयाँ हाराहारी तिरेर खान बाध्य छन्। नेपालमा मनाइने गाई जात्रा जस्तै मेक्सिकोमा पनि एउटा जात्रा मनाइन्छ।
उत्तर अमेरिकी देश मेक्सिकोमा हरेक वर्ष नोभेम्बर 1 र 2 मा द डे अफ द डेड अर्थात् मृतक दिवस मनाइन्छ। यो सयौं वर्ष पुरानो परम्परा हो। मृतकहरू फर्कन सक्छन् भन्ने मान्यतामा आधारित यस दिवसका दिन मानिसहरू आफ्ना मृत आफन्तको चिहानमा गएर उनीहरूको मनपर्ने वस्तुले चिहान सजाउने गर्छन्। नोभेम्बर 1 मा दिवंगत बालबालिकाको सम्मानमा निर्दोष दिवस मनाइन्छ भने नोभेम्बर 2 मा वयस्कहरूको सम्झनामा मृत दिवस मनाइन्छ। मृत दिवसको पूर्व सन्ध्यामा मेक्सिकोका सडकमा रंगीन डे अफ द डेड उत्सव सुरु भइसकेको छ। मेक्सिकोको राजधानी एभेनिडा डे ला रिफामा 12 मिटरसम्म अग्ला कंकाल जस्ता मुकुण्ड लगाएर मानिसहरू सडकमा उत्रिए। पर्यटकहरू मेक्सिकोमा पुगेका कंकालधारी मानिसको छेउमा उभिएर फोटो खिचाए। रंगीन डे अफ डेड परेड हेर्न हजारौं दर्शक मेक्सिकोका सडकहरूमा भेला भए। विशाल कंकाल र मेक्सिकन चित्रकार फ्रिडा काहलो जस्ता लोकप्रिय आइकन सहितका फ्लोटहरू हेर्न दर्शकहरूको भिड नै लाग्यो। परम्परागत ला कालाभेरा क्याट्रिना चरित्रको फेसनमा कंकाल मेकअप र पोसाक लगाएकाहरूको समूहले नाचगान देखाए। कोरोना महामारी पछिको यस उत्सवमा सहभागीहरू पुर्खाको सम्मान गर्न पाउँदा खुसी लागेको बताउँछन्। 1 हप्तासम्म चल्ने उत्सवको विशेष दिन नोभेम्बर 2 हो। यस दिन मृत्यु भइसकेकाहरू प्रत्येक वर्ष एक दिन आफ्ना प्रियजनहरूलाई भेट्न आउने विश्वासका साथ उनीहरूका मनपर्ने खाना र पेय पदार्थहरू राख्छन्। तस्बिरमा फूल चढाउँछन्। यसलाई आत्म दिवस पनि भन्ने गरिन्छ। अनौठो त के भने उनीहरू कंकालमा सौन्दर्य देख्छन् र मृतकको सम्झनामा उत्सव मनाउँछन्। यो उत्सव मेक्सिकोवासीले मृत्युपछिको जुनीलाई कसरी देख्छन् भनेर चित्रण गर्ने अवसर पनि हो। यस उत्सवको एउटा मुख्य पक्ष भनेको यसले हरेक मानिसलाई मृत्यु सत्य हो भनेर स्वीकार्न सिकाउँछ। यसको मतलब यो होइन कि उनीहरू शोक मनाउँदैनन् र मृतक प्रियजनलाई सम्झँदैनन्। यसको तात्पर्य उनीहरू सधैँको लागि गएकोमा दुखी भएर बाँच्नुको सट्टा उनीहरूसँग हुँदा बिताएका रमाइला पल सम्झेर सडकमा भेला भई रमाउने गर्छन्। यो उत्सव नेपालमा मनाइने गाई जात्रा जस्तै छ, जसले जीवनको विचित्रता र सुन्दरतालाई जोड्ने गर्छ। डे अफ द डेड ला क्याट्रिना नामले परिचित यो जात्रा 1910 देखि मनाउन थालिएको हो। ल्याटिन अमेरिकामा विशेष गरी मेक्सिको, ग्वाटेमाला, पेरू, बोलिभिया र इक्वेडर जस्ता आदिवासी जनसङ्ख्या भएका ठाउँमा यो उत्सव मनाइन्छ। इन्टरनेशनल ब्युरो ग्यालेक्सी 4K। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। तामझामका साथ एमाले ल्यायो चुनावी घोषणा पत्र। 5 वर्षमा 20 योजना पूरा गर्ने ग्यारेन्टी। सरकार बनेको 1 महिनाभित्र सबै नेपालीलाई नागरिकता दिने। राज्यको ढुकुटीको ख्यालै नगरी दलहरू बीच नगदै बाँड्ने घोषणाको होडबाजी। ठोस आर्थिक योजना बिना भत्ता बढाउनेदेखि निशुल्क पानी र बिजुली दिनेसम्मका बाचा। सीमा कार्कीको उम्मेदवारी खारेज गर्ने निर्णय तत्काल कार्यान्वयनमा सर्वोच्चको रोक। सरकारी छात्रवृत्तिमा चिकित्सा पढिरहेका कमल भुसालको उम्मेदवारी खारेज भने सदर। राष्ट्रपति सीले तेस्रो कार्यकाल सम्हाले लगत्तै चीनद्वारा पाकिस्तानी प्रधानमन्त्रीलाई स्वागत। 65 अर्ब अमेरिकी डलरको इकोनोमिक करिडोर योजनाबारे छलफल हुने। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा एपीएफको लगातार दोस्रो जित। सुदूरपश्चिम 10 विकेटले पराजित। प्रदेश 1ले बागमतीलाई 69 रनले हरायो। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.